हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक ज्यूलाई। आज मंगोल नेशनल अर्गनाइजेशन का फाउंडर प्रेसिडेंट महामानव डॉक्टर गोपाल गुरुङज्यू को सातौं स्मृति सभा तथा वहाँ को शालिक अनावरण कार्यक्रम का सभाध्यक्ष महोदय साथ ही आज का प्रमुख अतिथि तथा मंगोल नेशनल अर्गनाइजेशन का श्रद्धेय प्रेसिडेंट आदरणीय दाई मुद्दलाल मेचेज्यू, विशिष्ट अतिथि संगठन का केन्द्रीय सभा का कोषाध्यक्ष आदरणीय दाई आङ्गावा शेर्पाज्यू लगायत विशिष्ट अतिथिज्यूहरू विशेष अतिथिज्यूहरू लगायत केन्द्रीय सभा का अतिथिज्यूहरू सलाहकारज्यूहरू प्रान्तीय सभा का पदाधिकारीज्यूहरू जिल्ला सभा का पदाधिकारीज्यूहरू लगायत इस कार्यक्रम लाई सभ्य र भव्य रूप में सफल पार्नको निमित्त आफ्नो व्यस्त समय का बावजूद पनि आउनु भएका आदरणीय आमा बुवा दाजुभाई तथा दिदीबहिनीहरू लगायत पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई मेरो मंगोल मायाले भरिएको क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मंगोल। आज हामी पक्कै पनि ऐतिहासिक क्षणमा छौं। यो मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त आफ्नो पूरा जीवन नै बलिदान गर्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूको आज मृत्यु हुनुभएको अथवा उहाँ बित्नु भएको छ वर्ष पूरा भएर सातौं वर्ष लागेको छ। यसै सातौं वर्षकै अवसरमा हामीले उहाँको शालिक निर्माण गर्न पनि हामी सफल भएका छौं। पक्कै पनि यो मंगोल नेशनल अर्गनाइजेशनको सफलता मात्र नभएर यो देशका सम्पूर्ण मूलवासी मंगोलहरूको सफलता हो भन्ने कुरा हामीले बुझ्नु पर्छ। किनभने यो देशका मूलवासी मंगोलहरूको निमित्त बोली दिने लेखिदिने एकमात्रै व्यक्तित्व भनेकै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। अघि नै पूर्व वक्त मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यदि साँच्चै नै उहाँ नजन्मिनु भएको थियो भने हामी यस अवस्थामा हिजोको दिनमा हामीले जसरी विभिन्न पार्टी भनेर हामी एक अर्कामा लडिरह्यौँ, एउटै परिवारमा पनि चार पाँचवटा पार्टी भनेर हामी एक आपसमा मारिरह्यौँ, मरिरह्यौँ, भिडिरह्यौँ। बुवाले छोरालाई काटेको पनि थाहा छैन, छोराले आमालाई काटेको पनि थाहा छैन। साँच्चीकै पशु जस्तै भएर हामी जिइरहेको थियो। तर यो मुलुकमा यस्तो अवस्थामा रहेका मूलवासी मंगोलहरूको आँखा खोलिदिने काम महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको कारणले गर्दा आज हामी आफ्नो अधिकारको निमित्त आफ्नो अस्तित्वको निमित्त बोल्न सक्ने र लड्न सक्ने पनि भएका छौँ। त्यति मात्रै नभएर अब युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूले ल्याइदिनु भएको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई यदि दायाँ बायाँ गरेको खण्डमा सत्तामा रहेको सत्ताधारीहरूलाई पनि हामी खबरदारी गर्न सक्ने अवस्थामा अब पुगिसकेका छौँ। त्यस कारणले अब सत्तामा बस्नेहरू पनि तर्सिँदै छन्। मंगोल नेशनल अर्गनाइजेसनको सफलता देखेर कसरी यसलाई चाहिँ खुट्टा तान्न सकिन्छ भन्ने अनेकौं प्रवञ्चहरू षड्यन्त्रहरू छन्। तैपनि उनीहरू फेल हुन्छन्। किन फेल हुन्छन् भने उनीहरूले हामीलाई बारम्बार झुक्काइरहेका छन्। झुट बोलेर उनीहरू राजनीति गरिरहेका छन्। झुटो राजनीति झुटो तक्दैन, सत्य डक्दैन भने जस्तै गरे मंगोल नेशनल अर्गनाइजेसन भनेको एउटा सत्य दर्शनमा अगाडि बढिरहेको संगठन भएकोले यसलाई कसैले पनि डगमगाउन सक्दैन। साँच्चीकै मंगोल नेशनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यू नेपालको पहिलो लोकतन्त्रवादी नेता हुनुहुन्छ। उहाँकै कारणले यो मुलुकमा
एउटा लोकतन्त्र आइसकेको छ। त्यति मात्रै नभएर यहाँ पूर्व झापा र इलामका आदरणीय आमा बुवाहरूले उहाँलाई धेरै साथ र सपोर्ट दिनुभएको कारणले गर्दा उहाँले यो अवस्थासम्म मंगोल नेशनल अर्गनाइजेसनलाई ल्याउनको निमित्त सफल हुनुभयो। त्यसकारणले पनि आदरणीय आमा बुवाहरूलाई पनि मेरो हार्दिक आभार अथवा हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कारणले उहाँको साथ र सहयोगले गर्दा युगपुर सम्राट डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकलाई यस अवस्था ल्याउनको निमित्त ठुलो भूमिका निभाउनु भएको छ। त्यसकारणले पनि हामी सम्पूर्ण मूलवासी मंगोलहरूको ढुकढुकीमा युगपुर सम्म डाक्टर गोपाल गुरुङज्यूको सम्झना हर तबर हरेक पल हाम्रो सम्झनामा रहिरहन्छ। त्यसकारणले हामी उहाँलाई नसम्झिकन यो आजको दिन मात्रै नभएर ऐतिहासिक क्षणहरूमा मात्रै नभएर हरेक क्षणहरूमा उहाँलाई सम्झिरहन्छौँ। त्यति मात्रै नभएर हरेक लोकतन्त्रवादी नेताहरू अथवा लोकतन्त्रवादीहरूलाई उहाँलाई सम्झिनुहुन्छ भन्ने कुराहरू राख्दै समयको पनि पाबन्दी छ। व्यासमा आदरणीय दाईहरू आदरणीय व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। त्यस कारणले पनि तपाईँ सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउनको निमित्त आउनुभएका तपाईँ सम्पूर्णलाई मेरो अन्तर हृदयदेखि धन्यवाद दिँदै अन्तिममा हिजो कार्यक्रममा सहभागी हुनको निमित्त आउँदै गर्नुभएका सिन्धुली निवासी तेजबहादुर राई पनि उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै तपाईँ हामी फेरि पनि आगामी दिनहरूमा यसरी नै भेटघाट भइरहनेछौँ। राजनीतिक यात्रामा हाम्रो भेट भइ नै रहनेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै अहिलेको निमित्त भने तपाईँहरूको माझबाट म ओझेल पढ्न चाहन्छु। जय मंगल।